चोर जस्तो गरेर लर समाएर लगे कि त्यहाँ दुर्गा प्रसाईलाई हामी त्यहाँ भइदिए भए नि त्यहाँ पुलिसले छिर्न सक्ने थिएन त्यहाँ पुलिससँग भातेहरूसँग यी त तलबमा बिकेकाहरू नि नाङ्गे जातबाट हिँड्नु पर्छ त्यो सांसदलाई घरबाट घरबाट ल्याउनु पर्छ भन्ने बिजुलीहरूलाई दुर्गा प्रसादलाई समाउने के कपालको रौँ पनि हलाउने आँट थिएन त्यहाँ हाम्रो अभियानको मान्छे नभएर त्यहाँ त्यस्ता प्रधानमन्त्रीलाई मानेर त्यो संसदमा गएर त्यो विश्वास मत दिने सांसदहरू खराब हुन् पैसाका दास यीसँग किन जुधिरहनु त्यहाँ 100 युवा भइदिए भए नि दाइले लान पनि सक्ने थिएन क्या त्यहाँ सरकार बनाए कसले बिजुलियाले यो कुरो मैले भने होइन केपी ओलीले नै भनेको छ शेरबहादुरले भनेको छ भूतपूर्व प्रधानमन्त्री प्रचण्डले भनेको छ त्यसलाई कसैले पैसा दिएर लगाएको कस्तो कुराहरू हुन्छ दाइले कसको कसको चरित्र कसलाई बलात्कार गरेको छ दाइले कसलाई के गरेको छ दाइले अहिले झापा बन्द भएको छ कहाँ कहाँ के हुन्छ भन्ने कुरा थाहा छैन क्या अब तिलनाइदै रोडमा ल्याएर नाङमा पार्नु पऱ्यो यो पुलिस यो मुझे भातेहरूसँग जुधेर कति जुत्नु यहाँ त्यस्तो बिचुलेले बनाएको प्रधानमन्त्रीलाई त्यो सडकमा बसेर हाम्रा 10 लाख त दिनमा खर्च हुन्छ भनेको छ हाम्रो भत्ता खाने बिचुलियाले बनाएको प्रधानमन्त्रीलाई चाहिँ समर्थन गर्ने यी सालै यी सांसदहरू जम्मै बिचुलिया हुन् अब प्रधानमन्त्रीले यहाँ आउँछ राजनाम दिनुपर्छ जनताबाट त्यसरी अमेरिका बस्ने जनतासँग बहिष्कार गरिसक्यो भने चाहिँ अब यहाँ बस्नेको कुरो छोडौँ न अब बुवा नमस्कार नमस्ते बुवाको परिचय पाउन मेरो नाम रामजी खड्का हजुर रामेछाप जिल्ला तपाईँ रामेछाप जिल्ला काठमाडौँमा बस्नुहुन्छ डेरामा बस्छु डेरामा बस्नुहुन्छ तपाईँ आज माइती घर मण्डलामा आउनु भएको छ किन आन्दोलन हेर्नु भनेर आएको हेर्नु आन्दोलन हेर्नु मात्रै होइन आन्दोलनमा सरिक हुनु भनेर आएको किन सरिक हुन मन लाग्यो यो उमेरमा म किन आएको भने यो आन्दोलन जुन यहाँ भइरहेको छ नि यो मलाई मन परेको छैन किन भयो यहाँ त यी पुलिस छैन यो पैसाका दास यीसँग किन जुधिरहनु यो यो सरकारलाई विरोध होइन त यो सरकार बनाए कसले बिजुलियाले यो कुरो मैले भने होइन केपी ओलीले नै भनेको छ शेरबहादुरले भनेको छ भूतपूर्व प्रधानमन्त्री प्रचण्डले भनेको छ सदनमै बसेर अरू पनि तमाम छन् भन्ने अब त्यो यो आन्दोलन कहाँ जानुपर्छ भन्दा त्यो बिचौलिया भएर जानुपर्छ कुन अधिकारले बनाएछ त्यसले प्रधानमन्त्री त्यसलाई के अधिकार त्यसले कुनै भोट लिएर जितिया छ त्यसले बनाएको उनीहरूले स्वीकार गरेको छ नि त्यहाँ जानु पऱ्यो एक नम्बरमा दोस्रो बिचौलियाले बनाएको प्रधानमन्त्रीलाई संसदमा गएर संसदमा त्यो भोट हाल्ने ती सांसद कहाँ जानु पऱ्यो तिनीहरू पनि बिचुलियाकै सहाय भयो नि त तिलनाइदै रोडमा ल्याएर नाङमा पार्नु पऱ्यो यो पुलिस यो मुझे भातेहरूसँग जुधेर कति जुत्नु यहाँ त्यही भन्न आएकोमा चाहिँ केटाहरूलाई तपाईँ यो प्रसार गरिदिनुहोस् यसरी हुँदैन आन्दोलन आन्दोलन गर्ने भए तिनीहरूलाई तान्नुपर्छ रोड रोडमा नाङ्गे जातबाट हिँड्नु पर्छ त्यो सांसदलाई घरबाट घरबाट ल्याउनु पर्छ भन्ने बिचुलियालाई बिचुलियालाई यो पुलिससँग कति जुत्नु यी मुझे भातेहरूसँग यी त तलबमा बिकेकाहरू नि हाम्रो भत्ता खान्छन् हाम्रो करको भत्ता खान्छ खान्छन् अनि यी हामीलाई नै डन्ना हान्छन् सालेहरू यी राष्ट्रका होइन नि यी जनताको होइन यो उनीहरूका प्रशासनहरू राष्ट्रको जनताको होइन भए यस्तो गर्छ यिनीलाई थाहा छैन देश कहाँ पुर्यायो भन्ने कुरो थाहा छैन त्यही थाहा नहुन्न भने गोरु जति यहाँ पुलिसमा भर्ना भएको छ अनि हामीलाई कुट्न आइलाग्छन् सालेहरू त्यस कारणले अब यिनीहरूसँग जुत्ने होइन त्यो सांसदहरूलाई समात्नुपर्छ र नाङ्गे झार पारेर रोडमा ल्याउनुपर्छ बिचौलियाहरूलाई ल्याएर रोडमा पसार्नुपर्छ कसले बनाउनु त्यो अधिकार त्यो बिचौलियालाई प्रधानमन्त्री बनाउनु अधिकार त्यसलाई छ त्यस्तो बिचौलियाले बनाएको प्रधानमन्त्रीलाई त्यो सडकमा बसेर हाम्रा 10 लाख त दिनमा खर्च हुन्छ भनेको छ 10 लाख सांसदले बोलेको छ नि संसदमा बसेर हजुर अनि हाम्रो भत्ता खाने बिचौलियाले बनाएको प्रधानमन्त्रीलाई चाहिँ समर्थन गर्ने यी सालै यी सांसदहरू जम्मै बिजुलिया हुन् यिनीलाई चाहिँ रोडमा ल्याउनु पऱ्यो घर घर जानु पऱ्यो यस्तो गरी यस्तो गरेर बस्ने होइन जाने समाचार बाहिर ल्याउने अनि नाङ्न झार पारेर हिँड्न मान्दैन भने खोक्ने हो त्यसलाई चाहिँ अब जस्तै तपाईँले यो कुरो भन्दै गर्दा जस्तै आज माइती घर मण्डलामा चाहिँ यहाँ हाम्रा जुन अभियन्ता साथीहरू आउनुभएको छ दुर्गा प्रसाईज्यूलाई हिजो मात्रै पक्राउ गरिएको छ होइन दुर्गा प्रसाईलाई पक्राउ गर्नु हुन्थेन किन पक्राउ गरियो उहाँलाई तुरन्त रिहा गर भन्ने उहाँहरूको माग छ दुर्गा प्रसाईलाई पक्रिएको उसमा चाहिँ तपाईँलाई के भन्नु छ दुर्गा प्रसाईले नचाहिने कुरो के बोलेको छ बोलेको छ के भित्र भुइँका मान्छेको कुरो बोल्दछ यिनले सबैलाई भुइँमा पुर्याए सबको सर्वस्व पारिसके मारेको यिनीहरू त मारेका रहेछन् भन्ने कुरो त प्रष्ट पार्दैन दुर्गाले पारेन त थाहा थिएन हामीलाई त यिनीहरू त मारेर चलाउँदो रहेछ भन्ने कुरो त अस्ति प्रधानमन्त्रीले बोल्दै थाहा पायो नि
मलाई चाहिँ हामीलाई चाहिँ प्रधानमन्त्री बनाइदिनु भयो भनेर रामेश्वरलाई चाहिँ धन्यवाद दिए नि त अनि रामेश्वर को त्यो प्रधानमन्त्री बनाउने अनि अहिले दुर्गा प्रसादलाई किन सुवाद दुपऱ्यो दुर्गाले भने त्यही त हो नि त्यो एउटा केटी कुन चाहिँ छ अरे त्यही उसले नाम भनेकै छैन त्यसमा भन्छन् अब नाम भनिया छैन अरे नाम नभनेपछि त्यो चोरो फोटो काटभन्दा फुट त किन झिक्यो त्यसले भनेपछि नामै भनेको छैन आज जुन दुर्गा प्रसादलाई पक्राउ गरियो यो गैर कानुनको तरिकाले गैर कानुन तरिकाले हो भन्ने तपाईँको भनाइ भयो हो पाँच दिनसम्म फेरि पक्रिन सकेन फेरि अहिले कहाँबाट के भयो फेरि पक्रिन्छ त्यस कारणले दुर्गा प्रसाद तुरन्त रिहाइ गर्नु पऱ्यो अनि यो यहाँ हामी गर्ने होइन जानुपर्छ अब सांसद घर घरै तिनलाई थुत्नुपर्छ जस्तै बुवा अर्को एउटा प्रश्न तपाईँले हिजो सुन्नुभयो कि भएन आज सुन्नुभयो कि भएन हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यू अमेरिकाको भ्रमणमा हुनुहुन्छ उहाँ एउटा कार्यक्रममा सरिक हुन जान खोज्दै गर्दा अमेरिकन प्रहरीले हामी सुरक्षा दिन सक्दैनौँ तपाईँ चाहिँ अब तपाईँ चाहिँ कार्यक्रम नगर्नुहोस् भन्नुको अर्थ के बुझ्नुभयो त्यहाँबाट अब प्रधानमन्त्रीले यहाँ आउँछ राजनाम दिनुपर्छ जनताबाट त्यसरी म अमेरिका भन् जनतासँग बहिष्कार गरिसक्यो भने चाहिँ अब यहाँ भनेको कुरो छोडौँ न अब त्यो त त्यहाँ आयो कुरो त अनि उहाँ कार्यक्रमै खारेज गर्यो नि गर्न त अनि त्यो प्रधानमन्त्री भएर बसेर केपी ओलीलाई सुहाउँछ त जनताबाट तिरस्कृत भइसकेपछि यहाँ बस्ने त गरे गरे उहाँ बस्ने पनि गरिसक्यो त्यस्तो प्रधानमन्त्री मानेर हामी बस्नुपर्ने त्यस्ता प्रधानमन्त्रीलाई मानेर त्यो संसदमा गएर त्यो विश्वासको मत दिने सांसदहरू खराब हुन् यिनलाई चाहिँ तान्नु तान्नुपर्छ यिनलाई तानेन भने यो व्यवस्था यिनीहरूलाई पुलिससँग जुधेर हुँदैन यो व्यवस्था ठिक छैन र कहाँबाट हुनु किनभने कतिपयले त के भन्छन् भने बुवा के अरे यो व्यवस्था सही छ गणतन्त्र लोकतन्त्रमा बोल्न पाइएको छ हामीहरूले चाहिँ अन्यायमा परेकालाई न्याय दिएका छौँ भनेर यिनै सांसदमा भएकाले भनिरहेको बोल्न पाबा दुर्गाले के भन्दा भनेको छ त बाह नउठाउ यसरी शोषण नगर भने त हो नि उनले अनि शोषण गर्न पाउनुपर्छ भनेर लहर थुन्ने दुर्गाले बढी के बोलेको छ त गरिबी कुरो बोल्दैछ अर्को कुरो धेरै बोलेको छैन उसले त हामीले हेर्दाखेरि त त्यो एउटा कुन चाहिँ अब त्यो केटी छ र त्यसको नाम पनि लिएको छैन उसले अब बोल्दाखेरि उसको उसले मलाई पऱ्यो भन्छ भने त्यो खराबी रहेछ पऱ्यो त होइन भने किन फुटो दिएको त्यसले खुट्टा ज्वरो फुटो काटभन्दा फुट्टो दिएको त भएन उसले त नाउँ त तोकेको छैन भनेपछि यो दुर्गालाई पढिनु अथवा रविलाई पढिनु खोजा छ अरे भन्छन् अब त्यहाँ कस्ता कस्ता भ्रष्टाचारीहरू चाहिँ मन्त्री भएर बसाएछन् ल हेर्नु त्यसलाई पढ्यो भने नि त्यसलाई चाहिँ पक्रिँदैन कहाँ पढिन्छ त पढिन्छ ल हेर्नु त्यो 8 लाख रुपियाँ किजातिको नतिरेर अहिले दिपक खड्का भन्ने चाहिँ मन्त्री भएर छ त्यसलाई पढिनु नि त्यसलाई पढिँदैन अब यहाँ यत्रो बालको सङ्गठनै खाने त्यो प्रकाश मानसिंह त्यसलाई पढिँदैन ल्याएर मन्त्री पनि हेर्छ उसको अहिले त प्रधानमन्त्री नै हो यहाँ त्यस कारण भनेपछि बुवा यो देशमा अब पछिल्लो समयको स्थिति हेर्ने भने कसैलाई साथ दिनुपर्छ भने तपाईँको भनाइ तपाईँ एउटा 80 वर्ष क्रस हुनुभएको होला बुवा होइन 79 वर्ष हुनुभयो दुर्गा प्रसाईले नै अब देश बनाउँछ नि त अब दुर्गा प्रसाईले नै विश्वास गर्नुपर्ने त्यसो भए यो यत्रो 10 वर्ष लडेर ल्याएको बनाउने हामीले हो साथ दिनु पऱ्यो हामीले ऊ एक्ले के गर्न सक्छ हाम्रो साथ नपाएपछि सबले साथ दिनु पऱ्यो नि उसले नबोल्या नराम्रो कुरो के बोल्याएको छ विदेशमा पठाएको छ नि दिने युवाहरूलाई दिल्लीले पठाएको युवाले मन्त्रीलाई बोल्न दिएन प्रधानमन्त्रीलाई त्यहाँ नारा लाग्थ्यो आफै कालबाट हट्यो अमेरिकालेसँग सुरक्षा दिनु नसक्ने भयो त्यहाँ होइन त अनि त्यस्तो प्रधानमन्त्रीलाई हामीले मानेर बस्नुपर्ने भनेपछि अब हामीले केपी शर्मा ओलीलाई नमाने हुन्छ तपाईँको भनाइले किनभने अमेरिकाले तपाईँलाई सुरक्षा नदिनु भनेको नेपालको लागि पनि दुर्भाग्य हो अब प्रधानमन्त्रीमा रहनु औचित्य उहाँको छैन उहीँबाट राज्य पठाउनु पर्ने तर त्यो नकतरो छ त्यो लाज नभएको घिन नभएको ज्यान मारा हो नि त्यो त होइन र 14 वर्ष जेल त बसेकै हो नि राजा वीरेन्द्रले माफी गरेर ननिकाले भने त्यो त त्यही कुहिन्थ्यो नि ए राजा वीरेन्द्रले माफी दिएको कारणले उहाँ जेल निस्क्यो नि 46 सालमा होइन त त्यस कारणले 46 सालमा 33 सालतिर निस्क्यो अरे यो भनेपछि यो आन्दोलन यहाँ होइन अब नेता कहाँ जानुपर्छ क्या यो सांसद कहाँ जानुपर्छ सांसद कहाँ थाहा थुतेर तिनलाई पिट्नुपर्छ ए सांसदलाई थुतेर ल्याएर कुट्नुपर्छ तिनलाई त पिट्नुपर्छ सांसदलाई सांसदलाई नेपाली जनताले पनि लोग झिक्नुपर्छ ल अहिले साले हाम्रो पैसा खाएर लोगो फिरेर त चाहिँ बिचुलेले बनाएको प्रधानमन्त्रीलाई समर्थन गर्ने त्यसको अधिकार खोस्यो नि त बिचुलेले प्रधानमन्त्री बनाउने अधिकार त संसदको हो नि
अनि बिजुलीले पनि यो देश बिचौलियाले चलाएको रहेछ दुर्गा पैसा उठाएको मुद्दाले भन्या छ केपीओले भन्यो नि भनेन र रामेश्वरले हामीलाई बनाइदिए भनेर त केपीओले शेरबहादुरले बोले होइन र तपाईँहरूले यस्तै मिडिया सुने हामीले त भनेपछि त्यस कारणले यो आउनु होइन घर घर भन्न आएको म चाहिँ तपाईँले चाहिँ यो माइती घर मण्डलामा भन्दा पनि घर घरबाट नेतालाई थुत्ने सांसदलाई थुत्ने अनि बरु यहाँ ल्याउने अनि मात्रै देश परिवर्तन हुन्छ भन्न आउनुभएको आउन मानेन भने लाठी हान्ने हाम्रो भत्ता खाने 10,00,000 रुपियाँ दिनको अनि गएर बिजुलीले पामनलाई ठिक छ भन्छ भने त्यो त्यो पनि बिजुली हो नि सालेहरू त्यही भनौँ भनेर आएको म अब तपाईँ प्रचार गर्नु चाहिँ गर्नुहुने यो कुरो गरिन्छ एकदम बुवा एकदम मेकिङ नेपाल हेर्नु होला तपाईँको एकदम प्रचार ल म सुन्छु हस् हस् धन्यवाद मेरो राजु राणा भात अभियानमा हुनुहुन्छ होइन दुर्गा परसाईको हाम्रो राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियानमा हुनुहुन्छ तपाईँ त्यो अभियानमा हुँदै गर्दा तपाईँको केन्द्रीय संयोजक दुर्गा परसाईज्यूलाई हिजो मात्र प्रहरीले यस्तो तरिकाले पक्राउ गरिएको छ कि त्यो हेर्दा पनि काली लाग्दो अवस्था त्यस्तो तरिकाले पक्रिनुपर्ने त्यस्तो तपाईँको संयोजकजीले के काम गर्नुभएर आज माइती घर मण्डलामा यत्रो तपाईँहरू त्यो समाउनु भनेको के एउटा कस्तो कुरो भन्दा हामी त्यहाँ हाम्रो हामी मान्छे भइदिए हामीलाई समाउनु सकिन्थेन कि हामी ज्ञापन पत्र बुझाउन आउँदाखेरि चोर जस्तो गरेर लगेर समाएर लगे कि त्यहाँ दुर्गा प्रसाईलाई हामी त्यहाँ भइदिए भए नि त्यहाँ पुलिसले छिर्न सक्ने थिएन त्यहाँ हाम्रो अभियानको मान्छे त्यहाँ भइदिए भए नि दुर्गा प्रसाईलाई समाउने के कपालको रौँ पनि हलाउने आँट थिएन त्यहाँ हाम्रो अभियानको मान्छे नभएर त्यहाँ कस्तो चाल खेल्यो क्या त्यहाँ होइन उहाँलाई त चार दिनदेखि नजरबन्दमा राखिएको थियो उहाँलाई चाहिँ पक्राउ पुर्जी जारी गरिएको थियो उहाँले आत्मसमर्पण गर्न पनि सक्नुहुन्थ्यो होला नि त सक्नुहुन्थ्यो तर उहाँहरूलाई किन उहाँ दाई जानुहुन्थ्यो तर पक्राउ पुर्जी दाई आएको छ के कारणले आएको छ कसले हाल्यो भन्ने कुरा एउटा ज्वाला भन्नेले पक्राउ पुर्जी हाल्यो के कारणले हाल्यो दाईले आज पीडितको लागि दाईले लडिरहँदाखेरि आज के दाईले समाउने भ्रष्टाचारीले नसमाइकन दाईले किन समाउने उनीहरूले पनि देख्नुभएको छ नि त दाईले आज विदेशबाट पनि मान्छे लिएर आउनुभएको छ गरिबको लागि उद्धार गर्नुभएको छ सबैको लागि उद्धार गरेको छ नि दाईले आज हामी घाँटी सुकी सुकिकन दाईको लागि ज्यान दिएर लिने आज हामी जस्तो हामी त्यहाँ 100 युवा भइदिए भए नि दाईले लान पनि सक्दैन क्या त्यहाँ तपाईँहरूले देख्नुभएको छ नि हामी दाईको लागि ज्यान आज हामीले माइती घरमा आज वृहत अहिले झापा बन्द भएको छ कहाँ कहाँ के हुन्छ भन्ने कुरा थाहा छैन क्या अब दाईलाई कति दिन राख्छ होइन त उहाँलाई कसले हालेको छ कतिपयले के भन्यो भने नेपाल सरकारले उहाँलाई पक्राउ पुर्जी जारी गरेको छ भन्दै गर्दा तर एकजना महिलाले दुर्व्यवहार मेरो माथि भयो मेरो चरित्र हत्या भयो मैले न्याय पाऊँ भनेर हालेको भन्ने कुरा आएको छ नि त त्यसलाई कसैले पैसा दिएर लगाएको कस्तो कुरा गर्नुहुन्छ दाईले कसको चरित्र कसलाई बलात्कार गरेको छ दाईले कसलाई के गरेको छ दाईले दुर्गा प्रसाद कसो एउटा महिलाको चरित्र हत्या गरियो भन्ने कुरा दाईले गरेकै छैन त्यो सबै फसाउने तरिका हो दाईलाई त्यो भिडियोमा मात्रै जे पनि बोलिन्छ बोल्दाखेरि जे पनि बोलिन्छ त्यो बोल्दाखेरि जे पनि हुन्छ दाईले के पनि बोलेको छन् दाईले राम्रो कुरा गरिरहेको छ दाईलाई यो सबै फसाउने षड्यन्त्र हो कि यो तर आज हामी त्यहाँ दाईको घरमा भइदिए भए लान सक्ने स्थिति थियो दाईलाई आज हामी नभएर दाईलाई लगे त्यहाँबाट अब तपाईँहरू जसरी अहिले माइती घर मण्डलामा तपाईँहरू आन्दोलन गर्न आउनुभएको छ होइन कि हाम्रो दाईले कुनै अन्याय गर्नुभएको छैन भुइँ मान्छेको आवाज उठाउनु भएको छ सरकारले तुरुन्त रिहा गर्नुपर्छ भन्दै गर्दा उहाँलाई 3 दिन चाहिँ म्याद थप गरिएको छ 3 दिन म्याद थपेपछि दाई हाम्रो दाई मजाले छुट्नुहुन्छ तर दाईलाई कसैले पनि केही गर पनि सक्नुहुन्न दाईले नराम्रो गरेर हिँडेको पनि छैन दाईले आज गरिबको लागि बचाउँछु भनेर हिँडेका छन् आज त्यही नेताहरूले दाईलाई फसाउन खोजिरहेछ दाई फसेर राम्रो मान्छेलाई काम गर्नै दिँदैन नि नेपालमा कहाँ गर्न दिन्छन् राम्रो मान्छेलाई काम गर्न यहाँ दिँदै दिँदैनन् नि र उहाँले के बोलिराख्नु भएको थियो भने हिजो प्रहरीले उहाँलाई समाउँदाखेरि ज्यान ज्याला मेरो एक थोपा रगत रहिन् ज्यालसम्म केपिओलीलाई छोड्दिनँ केपिओलीलाई छोड्दिनँ उहाँ त केपिओलीको पछाडि लाग्नु भएको छ फेरि केपिओलीको यो भ्रष्टाचारी गर्ने यो सबै संस्था यो लघु वित्तीय संस्था सबै एमालेको हो दाईले छोड्दा दाईले अहिले विरोध गरेकै त्यो लघु वित्तीयहरूको विरोध त एमालेको हो नि त्यो त दाईले त गरिबको लागि बोलिरहेछ नि त त्यहाँ गरिबको लागि बोलिरहेछ त्यहाँ कसैले पनि बोले दाईले गरिबको लागि बोल्दाखेरि आज त्यो मिडियामा त्यो उनीहरू आएर लान मिल्छ भ्रष्टाचारलाई समाप्छु न त्यहाँ किन भ्रष्टाचारलाई समाउँदैनन् दाईले राम्रो मान्छेलाई कर्दा राम्रो मान्छेलाई किन छोड्दैन के दाईले भनेपछि आज तपाईँ जसरी दाईलाई समातेर लग्यो दाईलाई समातेर लग्यो भनिराख्नु भएछ यो एउटा झिल्को अब विशाल रूप लिन्छ दाईलाई तुरुन्तै छोडेन भने नेपाल ठप्प हुन्छ नेपाल कहाँ अब झापा बन्द भएन
भुटोल भुटोल बन्द हुँदै अब कहाँ कहाँ पनि बन्द हुँदा देशलाई कति घाटा लाग्यो आज फेरि बन्द गरेर अर्को दुर्घटनामा लाने दुर्घटना त भइरहेको छ नि आज एउटा पीडितले एउटा लघु विद्यको पीडित उनीहरू पीडितमाथि पीडितै छन् नि यहाँ पीडित छैन नि यहाँ पीडितै भइरहेको छन् नि यहाँ दसैँ आउँदा कोही चलपलै छैन यहाँ पीडित भइरहेको छन् दाइले त यहाँ दाइले यो यो सत्ता पल्टाइसकेपछि आमा के हुन्छ के नेपालमा त्यो हेर्दै जानु न तपाईँले त्यो हेर्नु के दाइलाई कति दिन राख्ने जति दिन राखे पनि हाम्रो आन्दोलन जारी नै रहन्छ के हामी नछोड्ने हामी छोड्दै छोड्दैनौँ दाइले हामी छोड्दै छोड्दैनौँ तर दाई बसिरहनु भएको छ हाम्रो आन्दोलन झापादेखि लिएर मेची महाकालीसम्म कहाँ कहाँ के हुन्छ भन्ने कुरा हेर्दै जानुहोस् न अहिले कहाँबाट कहाँबाट के खबर आइरहन्छ यहाँ अब यहाँ काठमाडौँ भक्तपुरवासी यहाँ उत्रिनै बाँकी छ नि सुरुवात भइसक्यो नि झिलको झिलको बलिसक्यो के बलिसक्यो उग्र रूप लिन्छ एक प्रकारको फेरि आन्दोलन सुरु भयो अब चाहिँ न्याय पाउँछन् न्याय अगाडि आउँछन् जनता अब आउँछन् नि अब यो गणतन्त्र ढल्छ के ढल्छ के तपाईँ कस्तो कुरा हुनुहुन्छ दाइले दुर्गा प्रसाईले के ढाल्छ के ढाल्छ कस्तो कुरा हुनुहुन्छ तपाईँ यार तपाईँले हेरिरहनु भएको छैन आज दाइले कसले तपाईँले देखाउनु पनि तपाईँले देखाइरहनु भएको छ त्यो त जनताले सुनिरहेको छ नि जनताले आज तपाईँहरूले गरेर त आज जनताले सुनिरहेको छ सबैले गरेर आज हामी यहाँ घाँटी सुक्नी गरेर दाइको लागि ज्यान दिन गरेर हिँडिरहेको छौँ यहाँ मान्छेहरू नै कति आउँदैछन् यहाँ भोलिबाट कहाँ कहाँबाट मान्छे यहाँ थुप्रिँदैछन् यहाँ मान्छे मेचीदेखि महाकाली यहाँबाट मान्छे आउँदैछन् यहाँ अब दाइको लागि यहाँ ज्यान दिने मान्छे आउँदैछन् यहाँ कस्तो कुराहरू हुन्छ हवस् धन्यवाद नमस्ते